बाकी मतलब अब तो मैंने सब ले रहा को तुम्हारे मैंने पैसा भी देगा मैंने जब देगा देगा तो मैं चला गया वहाँ से छोरी संग बस आप सही नहीं पैसे मेरे काम है आपको काम है देख मैं चला गया तो मैंने बाप ने भोग ले पत्ती में छोरे मारे तो हमारे देश को मन मत बात करेगा बाबा पीर पर्छ भनेर नसुन्नु भएको रहेछ हैन मलाई थाहा छैन पीर पर्छ त्यो आउँदैन भने त पुरा गाडी अस्ति पुरा गाडी मारे राम्रो सक्नुन्न त्यो छोरा आउँदैन भने काम बसेर चले बस ध्यान गर्न पर्यो यस्तो गर्न बेगर हो भन त ल भन्नुस् फोन गर्दै आइले मलाई अनि गर्न पर्छ बाक्का जाले ए म पक्रिन्छु मेरो छोराको जान एक महिना भइसक्यो थियो हामी समेट गाठ्नुको आमा को घरमा छ यहाँ त आउनु हुँदैन पर जानु त पुरै भएन त्यो तनै बस्नु किन घर चाहिँ एक महिना देखि वहाँ नआउनु भएको काम गर्न साह्रो पर्छ यहाँ त टाढा हुन्छ नि साह्रो छ त्यही भएर चाहिँ बाउछराको बेलुका भेट चाहिँ हुन्छ छोरा अटो बजाउन जान्छ अटो बजार हाम्रो बाउलाई सोद्धाखेरि हुनुहुन्छ बजार दोकानमै भन्छ त्यही शुक्रबार बेलुका देखि चाहिँ झापाको अर्जुनधारामा रहेका छौं। यहाँ अर्जुनधा बिर्तामोटमा चाहिँ सडकदेखि केही तल मात्रै एउटा बिहान शव भेटिएको थियो जो चाहिँ 52 वर्षका हुनुहुन्थ्यो। केही दिनदेखि घरबाट चाहिँ हराउनु भएको थियो र हराएको चाहिँ शनिबार हराउनु भएको थियो। उहाँ आज बिहान चाहिँ उहाँको शव भेटिएको छ। कुकुरले तान्दै गर्दाखेरि चाहिँ शवलाई देखिएको भनेर बुझिएको छ। यति बेला हामी मृतक 52 वर्षीय गौतम परियार जो मृत फेला पर्नु भएको थियो उहाँको आमा र उहाँको श्रीमती यतिखेर हामीसँग हुनुहुन्छ। केही दिनदेखि परिवारसँग सम्पर्क विहीन हुनुहुन्थ्यो उहाँ र खोजी गर्ने क्रममा चाहिँ आज बिहान उहाँको शव भेटिएको थियो। र के यो वास्तविक घटना चाहिँ के हो त, यो घटना कसरी घट्न पुग्यो आदि इत्यादि कुरा बुझ्नको लागि परिवारसँग हामी केही कुरा गरिरहेका छौँ। फलोअपमा छौँ हामी। मृतकको आमा र श्रीमती हामीसँग हुनुहुन्छ। सुरुमा म उहाँको श्रीमतीसँग जोडिन चाहन्छु। कहिलेदेखि चाहिँ उहाँ सम्पर्क विहीन हुनुहुन्थ्यो, यहाँबाट सुरु गरौँ न। यहाँ घरबाट हिँडेको? हजुर, घरबाट हिँड्नु भएको त 1 महिना जति हुन आँट्यो। 1 महिनादेखि चाहिँ उहाँ आउनु भएको थिएन घरमा चाहिँ, तर घरमा चाहिँ जेसो बुझे अनुसार चाहिँ उहाँ सालाकोमा चाहिँ काम सघाउनुहुन्थ्यो भन्ने बुझिएको छ र 4-5 दिनदेखि चाहिँ हराउनु भएको भन्ने बुझिएको छ हैन। अलिकति सुरुदेखि जहिलेदेखि उहाँ सालुकोमा काम गर्न छोड्नु भयो त्यहाँ आउनु भएको थिएन अनि त्यो दिनदेखिको बारेमा अलिकति जानकारी गराउनु न। हजुर, भाइले फोन गरेर दोकानमा पुग्न जाउनु भएको छैन भनेर भन्नु। हजुर, अनि त्यहाँदेखि नि हामी कहाँ खोजी गर्नुभयो? हामीले यति एउटा सबै खोज्यौँ यहाँ आफ्ना आफन्ततिर पनि। आज त तल स्यालदागी जाने भनेर आमासँग हिँड्दाखेरि भन्नु। हजुर, स्यालदागी बजी को हुनुहुन्थ्यो? स्यालदागीमा मेरो बुहारीको सानो भाइ हुनुहुन्छ नि, त्यता पनि जानुहुन्छ नि त, त्यता पनि जानुहुन्छ। खोज्न हिँड्दाखेरि अब पुलिसहरू ग्रुपै भएर मान्छेहरू हिँड्दाखेरि आफ्ना आफन्तहरू कोही पनि छैन भन्दै त्यहाँ मान्छेले बोल्दाखेरि चाहिँ अनि अब हामी झसै मैले छोरालाई भने तेरै बाबा हो कि क्या बाबा हेरौँ न गएर भन्दै। जस त्यहाँनेरि त्यो ग्रुपमा भएको देख्दाखेरि यहाँले चाहिँ अब आफ्नो पनि हराइरहेको होइन कि भनेर शङ्का लागेर चाहिँ झट्टै जाउँ जस्तो लागेर जाँदा उहाँ नै हुनुहुन्थ्यो। त्योभन्दा अगाडि चाहिँ प्रहरीहरूले जानकारी गराउनु भएको थियो। आज चाहिँ भेटेन, आजसम्म पनि भेटेन भने जानकारी गराउने कुरो चाहिँ थियो। हजुर, कहाँ कहाँ खोजी गर्नुभयो अरे? यतातिर त्यो यतातिर खोजियो, यो यति एरिया। हजुर, अनि कृषि थोक अनि बुटाबारीतिर। हजुर, अनि त्यो धर्मकाँटातिर। कस्तो उहाँ यस्तो मादक पदार्थहरू सेवन गरेर चाहिँ जता पाए त्यतै बस्ने ओर्ने अरू बेला पनि त्यस्तोहरू हुन्थ्यो? आमालाई चाहिँ यहाँले भर्खर मात्रै जानकारी दिनुभएको कि भन्दै हुनुहुन्थ्यो? आमा सुन्नुहुन्छ मजाले? त्यहाँबाट अलिक सुन्नुहुन्छ? आमा तपाईँले यो घटना कहिले थाहा पाउनुभयो? अहिले थाहा पाएर अनि आउनु भएको? कुन छोरा हो आमाको? एउटा मात्रै? कान्छो छोरा चाहिँ अगाडि नै बितिसक्नु भएको? यहीँ बस्दै हुनुहुन्थ्यो छोरासँगै कि? अब हजुरलाई लागेको कुरा भन्दिनु न यो घटना चाहिँ कसरी घट्यो होला भन्ने हुन्छ नि आफ्नो शंका। यो चाहिँ कसरी घटना भयो जस्तो लाग्छ अथवा तपाईले त गएर हेर्नु पनि भयो हैन, हेर्दाखेरि कस्तो देख्नु भयो? खै अब कष्टै पुरै चाहिँ देखिएन, अगाडिबाट हेर्दाखेरि सबै नचिनिने नै हुनुभएको छ हैन, कपडाहरुबाट उसको खुट्टाहरुबाट चाहिँ चिने मैले। अनि त्यही अघि मैले भने नि एकजना भाइकोमा गएर 200 रुपैयाँ मागेर रक्सी खानु भएको थियो अरे, त्यहाँबाट उँधो झर्नु भएन अरे, उमेरमा चाहिँ गायब हुनु पर्यो। सुरुमा यहाँलाई त लास्ट देख्दाखेरि प्रहरीले अब शङ्का गरेर त्यहाँ हेर्न जानुभयो नि, हेर्न दिनुभयो भन्नुभएको थिएन? मान्छे हो आउनु भनेर लगेको छौमा। कस्तो अवस्थामा थियो त्यो बडी चाहिँ देखेर सब चाहिँ कस्तो अवस्थामा थियो? सब चाहिँ जुन मृतक चाहिँ तपाईले देख्दाखेरि खोइ मलाई त जंगल भित्र थियो कि जंगल भित्र थियो देखिन्थ्यो बाहिरबाट, कस्तो घोप्टो उता कपडाहरु च्यातिएको गरेका के पनि थिएन। यो आत्महत्याहरु कुकुरले खाएको थियो, कुकुरले खाइसकेको थियो। घाउ चोटहरु चाहिँ कस्तो कस्तोमा देख्नु भयो तपाईले? मैले त देखिन, पिछाडी चाहिँ छ अरे चोट, अब मलाई त देखाएन नि त्यो उठाउने बेलामा, अगाडि चाहिँ चोट भनेको त्यही यहाँ मात्रै हो, हातमा कुकुरले टोकेको, कुकुरले तानेर देखेको अरे मान्छे। यो छोटो समयमा चाहिँ जस्तो दुईटा घटना घटेका छन् नि त बितामणमा नि एरियामा, जस्तो यो हेर्दाखेरि चाहिँ कस्तो दुईटा जोडिएको घटना जस्तो लाग्छ अथवा कस्तो लाग्छ तपाईलाई? मलाई त त्यस्तो लाग्दैन। हजुर त्यस्तो जोडिएको घटना जस्तो लाग्दैन। अनि त्यहाँ चाहिँ त्यो अवस्थामा देख्दाखेरि नि जस्तो आफै त्यस्तो भयो अथवा के भएर भयो जस्तो तपाईलाई महसुस भयो हेर्दाखेरि? आमाको चाहिँ अन्तिमचोटि कहिले भेट भएको थियो? आमासँग भेट भएकै छैन, 1 महिना भयो आमासँग भेट भएको, 1 महिना भइसकेको थियो आमासँग भेटघाट नभएको। आमाको घरमा छ अब, यहाँ त आउनुहुन्छ नि, पर जानु त पुरै भएन, किन घर चाहिँ 1 महिनादेखि उहाँ नआउनु भएको? काम गर्न साह्रो पर्छ, यहाँ टाढा हुन्छ, त्यही भएर चाहिँ बाउ छोराको बेलुका भेट चाहिँ हुन्छ, छोरा अटो बजाउन जान्छ नि त, अटो बजार हाम्रो बाउलाई सोद्धाखेरि हुनुहुन्छ बजार दोकानमै भन्छ। त्यही शुक्रबार बेलुकादेखि चाहिँ नभेटेर जुन दुःखद घटना घटेको छ, यहाँले केही शङ्का उपशङ्काहरू हुन्छ नि, यस्तो के भएको हुन सक्ला, यस्तो होला, केही छ यहाँको? प्रशासनसँग पनि केही कुरा गर्नुभयो यहाँहरूले, यहाँको परिवारले? अहिले चाहिँ सब कहाँ छ, के छ, कहाँ लगिएको छ अहिले? पोस्टमार्टमको लागि धरान। परिवारहरू पनि जानु भएको छ, कोही जानु भएको छ? भाइ को भएको छ? दिदीको छोरा हो, दिदीको छोरा भएको छ। मैले छोरालाई पैसा दिए मैले छोरा गाह्रो पाएन, छोरा बसेपछि म छोरा जान्नु पाएको गरे बस्छु। हजुरले चाहिँ पैसा दिनुहुन्थ्यो भन्नुभएको, उहाँले चाहिँ? मैले पैसा दिएको थिएँ भन्दै हुन्छ नि, अंश दिएको भन्नुभएको, खाना लाउन पाएन त्यतिकै मर भन्ने उहाँको गुनासो। जस्तो खाना लाउन पाएन भन्नुहुन्छ, किन समस्या थियो भने थिएन नि, मर्ने बेलामा चाहिँ भन्नुभएको नि, त्यस्तो भेटेन भन्नु। छोरासँग तपाईँको भेट कहिले भएको थियो? भेट भएको छैन, भेट भएको छैन, खोजीमा गर्दैछु, देख्दैन अब आउँदैन। अहिले चाहिँ हजुरले जानकारी गराउनु भयो यस्तो यस्तो भयो भनेर? जानकारी त बिहानै गराउन खोजेको कि फिट हुनुहुन्छ होला, मनले नै मानेन लिएर आएको अटोमा। मैले पैसा पनि दिएको, उहाँ चाहिँ छोरीसँग बस्नु छैन, कमाइ आफू कमाइ बाप दिने भोग्नु त तिमीले। छोरीसँग भन्दा पनि आमाको हिँड्दै जग्गै छ, उहाँकै नाममा छ। ढिलो भन्यो भनेर चाहिँ गुनासो आमाले गर्नु। मलाई टेन्सन हुन्छ आमालाई भन्ने हिसाबले मलाई गर्न पर्छ कतै पल्ट गर्दै हामी उतै गयौँ परिवार भएको जति। त्यो भएर तपाईले अहिले भन्नुभयो हैन अहिले भन्दाखेरि चाहिँ मलाई सुरुमा चाहिँ किन भनेन भन्ने गुनासो गर्दै हुन्छ आमाले हैन। ठीक छ अब यदि आमाको मनमा मलाई छोराले आमा छोरा आमा भने आको दिदी पनि हुनुहुन्छ उहाँ दिदी हो आफ्नै दिदी मृतकको दिदी छिटो जानकारी पाउनु भएर छिटो मङ्गलबार छिटो तल के भन्नुहुन्छ तपाईलाई तपाईँको भाइले आज यस्तो घटना घटेको छ हैन पर्छ भनेर नसुन्नु भएको रहेछ हैन हजुरको चाहिँ के छ प्रशासनलाई भन्नु पर्ने के कुराहरु छ? के भन्नुहुन्छ यो घटना त घट्यो हैन एकदम दुःख लागिरहेको छ परिवार चिन्तामा छ। अब के भन्न चाहनुहुन्छ यो घटना तपाईं हेर्न जानुभयो छैन नि म त डाइरेक्ट घरमा सुने अनि रात कस्तो थियो तपाईको भाइको चाहिँ स्वभाव कस्तो थियो कस्तो अब स्वभाव काम गर्न नबाने नजुक्ने खाना चाहिँ खान्थ्यो रक्सी हैन त्यस्तो थियो जहाँ रक्सी खाएकै कारणले त्यस्तो भयो अथवा कसैले त्यसो गर्यो के लाग्छ तपाईलाई? त्यही र त अब त्यो हामीले आफूले नराम्रो कुरा अब कतै दशमीले परिवारलाई सुधारको अवस्थामा हुन्छ उहाँहरूलाई पीड परेको छ। एउटा अभिभावकको हामी मान्छे नै घुमेपछि सबैजना चिन्ता गर्नुहुन्छ। यहाँको घटनाको सबै तथ्य कुरा के छ त्यो बाहिर आओस् चाँडै नै यो परिवारले न्याय पाओस्। बुढी हन्ड्रेमा यसरी रोइराख्नु भएको छ छोरा गुमाएपछि कति धेरै पीडा होला उहाँको मनमा छ तपाईँहरूले कल्पना गर्न नसकिनेछ। तपाईँहरूले श्रीमती हुनुहुन्छ उहाँलाई झन् कति पीडा होला है किसिमले घर परिवार चलाएर सबै गर्ने मान्छे नै नभइसकेको छ। यस्तो अवस्था छ। यहाँको सम्पूर्ण अपडेटहरू हामी तपाईँहरूलाई दिँदै जानेछौँ। निरन्तर फलोअपमा हामी हुनेछौँ। तपाईँहरू हामी सँगै रहनुहोला। यसलाई हामी बिदा हुन्छौँ। हस् नमस्कार।